दर्शकवृन्द नमस्कार केपी शर्मा ओलीले प्रधानमन्त्रीको भूमिकामा रहेर एउटा फिल्म खेल्ने भएका छन् कस्तो हुनेछ त त्यो फिल्म अनि के विषयमा बन्दैछ कुन कुन कलाकारसँग जोडिएर काम गर्दैछन् उनले आज हामी यस विषयमा रहेर कुरा गर्नेछौँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि प्रसङ्ग के कस्तो लाग्छ यो भिडियोमा एउटा सानो लाइक गर्न नबिर्सिनुहोला तपाईँको जिज्ञासा केही छ भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला आउनुहोस् प्रसङ्गतिर लागौँ प्रायलाई थाहा भएकै कुरा हो कि ओली एक राजनीतिज्ञ हुन् र नेकपा एमालेका अध्यक्ष पनि हुन् उनी बेला मौकामा आफ्नो भाषणका कारण चर्चामा आउने गर्छन् छटौली पारामा भाषण गर्नु उनको खुबियत पनि हो जसले अरूको ध्यान आफूतिर खिच्ने गर्छ ओलीले खेलकुदमा पनि रुचि राख्ने गर्छन् कहिले उनलाई फुटबल खेलेको देख्न सकिन्छ त कहिले क्यारम बोर्ड अझ क्रिकेटमा त उनकै नामबाट टुर्नामेन्ट हुने गरेको छ त्यति मात्र होइन ओली एक कुशल सर्जक पनि हुन् राजनीति र खेलकुद बाहेक उनी गीत संगीतमा पनि रुचि राख्ने गर्छन् उनको एउटा गीत पनि सार्वजनिक भएको छ जसमा उनको आफ्नो शब्द सिर्जना रहेको छ म त भाग्यवानी फुर्सदको समयमा किताब पनि पढ्न रुचाउने केपी शर्मा ओलीले अब पनि फिल्म खेल्ने भएका छन् एसिड आक्रमणबाट पीडित किशोरी र महिलाहरूका पीडा र जीवन कथालाई समेटेर चलचित्र निर्माण हुने भएको छ उक्त चलचित्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको भूमिकामा देखिने भएका छन् चलचित्रमा ओलीलाई पनि देख्न सकिने शुभ मिरतमा जानकारी दिएको छ ओलीले निर्माता रमी ढुङ्गाना लगायतको टोलीले निर्माण गर्न लागेको नमेटिने घाउ शीर्षकको फिल्म खेल्दैछन् जसको शुभ मुहूर्त पनि भइसकेको छ ओली प्रधानमन्त्री भएको बेला एसिड आक्रमणकारीहरूलाई कडा सजाय गर्ने कानून ल्याएको र पीडितहरूलाई राहत र क्षतिपूर्तिको व्यवस्था गरेकाले ओलीको हातबाट चलचित्रको शुभ मुहूर्त गर्न लागि निर्माण टिमले जनाएको छ केही समय अघि मात्रै ओलीले एमाले केन्द्रीय कार्यालयमा देशभरका एसिड आक्रमणबाट पीडितहरूलाई भेला गरेर विशेष कार्यक्रम गरेका थिए दर्शकवृन्द ओलीले फिल्म खेल्दैछन् भन्ने सुन्दा तपाईँलाई कस्तो लाग्यो कस्तो होला उनले खेल्ने फिल्म के उनले आफ्नो भूमिका राम्रोसँग निभाउन सक्ला कमेन्ट गर्नुहोला अनि तपाईँलाई यो प्रसङ्ग के कस्तो लाग्यो एउटा सानो लाइक गर्न पनि नबिर्सिनुहोला अहिलेलाई भने छुट्टिन्छौँ तपाईँको हरेक पल शुभ रहोस् नमस्कार